गुड मर्निङ सर। गुड मर्निङ सर। हजुर हाजिरको लिङ्क पठाइदिएछु हाजिर गर। खै ए ल हाजिर गरिहाल। अब इकोनोमिक अर्डर क्वान्टिटी फाइन्ड गर्दा चाहिँ सुन्नु सर बुझिए छैन अलि साउन्ड कस्तो आहा अलि मिलाएर न त। आयो सर आवाज आयो छ ल। त्यो के सर हामीले इकोनोमिक अर्डर क्वान्टिटी फाइन्ड गर्दा के कसरी इन्सुरेन्स दियो भने केसँग जोड्ने हो नि? इन्सुरेन्स दियो भने क्यारिङ कस्टसँग जोड्ने। क्यारिङ कस्टसँग जोड्ने। क्यारिङ कस्ट निकाल्ने त्यो पर्सेन्टेज दिएको हुन्छ। क्यारिङ कस्ट नि दिएछ 10% देख क्यारिङ कस्ट। हो 10% भनेको त्यो इन्भेन्ट्री कस्टको हुन्छ। इन्भेन्ट्री कस्टको 10% गरेर क्यारिङ कस्ट त्यहाँबाट निकाल अनि प्लस गरेर जोड। अनि त्यो दिँदाखेरि इन्क्लुडिङ भने हैन, इन्क्लुडिङ इन्सुरेन्स भनेको जोड्न पर्दैन फेरि। त्यही नि भने हैन इन्सुरेन्स देख तल 0.10 अनि माथि क्यारिङ कस्टमा 10% अफ इन्भेन्ट्री कस्ट भने। इन्भेन्ट्री कस्ट भनेर लेख नि त। मेटेरियल कस्ट पर मेटेरियल कस्टको भ्यालु दिएको छ त्यसको पर्सेन्टेज गरेर क्यारिङ कस्ट निकाल अनि त्यो इन्सुरेन्स जोड। त्यो क्यारिङ कस्ट उसनी इन्भेन्ट्री कस्ट निकाल्ने कसरी हो र? इन्भेन्ट्री कस्ट दिएको हुन्छ नि त त्यहाँ माथि पढ त अलिकति पढ त। मेटेरियल कस्ट पर युनिट भनेर नि त एउटा एक्स्ट्रा कुरा दिन्छ। एउटा सर एनुअल रिक्वायरमेन्ट भनेर 10,000 युनिट देख। कस्ट पर युनिट भनेर 3 देख। कस्ट पर युनिट कति देख? 3 हजुर हो त्यही हो। त्यसैको 10% गर्ने हो। ए ल हस् सर। कस्ट पर युनिट 3 छ त्यसैको 10% गरेपछि क्यारिङ कस्टको त्यो एमाउन्ट आउँछ। त्यसमा फेरि इन्सुरेन्स पनि प्लस गर्ने। इन्सुरेन्स नै जोड्ने। हस् सर ल त्यही सोच्छु। हस् ल। ल अब यता हामीले गरेको फाइनल एकाउन्टहरु कस्तो भएको त? यता केटाकेटीहरूले कति बुझ्यो? होमवर्क गरेर नै पठाउनु पर्छ है। तिमीहरूको केही होमवर्क आएको छैन? कसैले नि गरे? के छ कक्षा 11 को हालखबर? हाजिर पठाइदिएको छु, हाजिर गर। अब आज मैले कति क्वेशन कति नम्बर गरौँ त? 7 नम्बर गर्छु है म। अब आज क्वेशन नम्बर 7 गर्छु। CW7 को चाहिँ मैले ट्रेडिङ प्रफिट एन्ड लस बनाउने खालको क्वेशन छ त्यो बनाउनु पर्यो आज। ल तीनटा एकाउन्ट आज बनाउने हो। स्क्रिन शेयरिङमा आगे आएन ल हेर त। आएको छ? 7 को गर्ने आज? 7 गर्ने हो। 6 एउटा तिमीले गर्ने अब म 7 गराउँछु। ल 7 को चाहिँ अब सुरु गरिहालौँ है। अलि टाइम पुग्दैन फेरि। अब अनलाइन यो टाइम एकदमै छोटो हो नि। अब यसमा चाहिँ पहिलाबाटै सुरु गर्ने भने हैन। ट्रेडिङ एकाउन्ट बनाउने भनेपछि अब ट्रेडिङबाटै सुरु गर। यहाँ गर लेख। ल बुकमा देखेको के क्वेशन हैन? के सोध्नु पर्ने छ? अब सुरु CW7 को गराए है। 7 को गराए। CW7 मा यसको अब के छ त बनाउनु पर्ने भन्दा ट्रेडिङ एकाउन्ट बनाउने। फर्स्टमा बनाउने हाम्रो ट्रेडिङ एकाउन्ट हो। ट्रेडिङ एकाउन्ट भनेर लेख। कपीमा लेखेर राखिराख के त्यो कपीमा लेख्न पर्छ। सर्ट मात्रै गरेर त्यसमा डिपेन्ड भएर हुँदैन। मोबाइलमा अनि सर्ट गर्दा कता जान्छ सबै
अनि आज नि स्क्रिनशट गर्यो भोलि नि स्क्रिनशट खुरुखुरु कपी लिएर बस्ने अनि खुरुखुरु लेख्ने हो मैले ढिलो गर्छु कपी यहाँ लेख्न सकिहालिन्छ मैले अब सँगसँगै गरौँला भनेर मैले यहाँ त्यो ढिलै गरेर राखेको छु त अघि नै गरेर ल्याएर फुट्टा एन्सर देखाइदिए नि भइहाल्छ हुन यसरी गर्दा अप्ठ्यारो होला बुझ्यो होला भनेर तिमीहरूसँगै बसेर गरिरहेको छु ल हैन एन्सर सिटको लिएर आएर टक्क देखाइदिए भइहाल्थ्यो त्यो गरेर मात्रै अब ट्रेडिङ एकाउन्टको भने लेख अनि माथि के अरे डेट पनि लेख यहाँ अब फर द इयर इन्डिङ भनेर मैले लेख्न भ्याएको छु भने तिमीले कपीमा लेख्न भ्याइहाल्छौ के त्यो कपीमा लेखेर राख्ने त्यो अल्छी गर्दिन फर द इयर इन्डिङ 2019 छ यो लेख ट्रेडिङ एकाउन्ट बनाए अनि माथि कम्पनीको नाम पनि थियो क्या कम्पनीको नाम तारा इन्डस्ट्रिज भनेर रहेछ तारा इन्डस्ट्रिज भनेर लेख तारा इन्डस्ट्रिज ल यति भएपछि माथि स्टार्टिङ भयो हैन अब यसलाई चाहिँ हामीले प्रॉफिट एन्ड लस एकाउन्ट बनाउनको लागि फर्म्याट तयार गर फर्म्याट ल फर्म्याटिङ यो भयो त्यति धेरै पर्दैन होला है अब माथिको फर्म्याटमा कपी गरेर ल्याउँछु तिमीले यसलाई बनाइराख कपी बनाउने यो फटाफट कपी लिने बनाउने अझ पहिले फर्म्याट राखे पनि हुन्छ यहाँ यसो स्लाइड छ यो यही बनाउने हामीले अब यहाँ डेबिट यतापट्टि डीआर लेख हैन यतापट्टि डीआर यो डेबिट साइड हो यो क्रेडिट साइड हो अब फर्म्याटिङको लागि तिमीलाई धेरै बताउनु पर्ने छैन होला अब ट्रेडिङमा जाने कुन हो प्रॉफिट एन्ड लसमा जाने कुन हो र ब्यालेन्स सिटमा जाने कुन हो अब यो सिलेक्सन गर्नुपर्ने हुन्छ अब अहिलेसम्म गरे अनुसार अब तिमीले कति आइटम जाने होला यहाँ हेर त ट्रेडिङमा जाने आइटमको लागि ओपनिङ स्टक छ ओपनिङ स्टकबाट स्टार्ट गर्ने हो ओपनिङ स्टक दिएको छ कि छैन त्योबाट स्टार्टिङ हुन्छ यो तिमीले हाजिर गरे छैन भने हाजिर गर यो हाजिर गर यो रेकर्ड एकदम यहाँ यो भ्यालिड रेकर्ड हुन्छ तिमीले आफै हाजिर गरेपछि हाजिर गरेर राख मैले सुरु गरिरहेको छु यता च्याटिङमा अनावश्यक कुरा नलेख यतापट्टि यहाँ लेख्न आऊ त्यो के अरे कपी लिएर टक्क लेख्न तयार तिमीले च्याटिङ गरेर बसेपछि त अनि कसरी पढ्छ त अनि केही इम्पोर्टेन्ट कुरा भयो भने मसँग सोध्न पर्यो भने लेख्ने अरू लेख्ने अब ओपनिङ स्टक छ भने लेख्ने हो ओपनिङ स्टक छैनलाई क्वेसन हेरेर भन त किताबको क्वेसन त छ यहाँ ओपनिङ स्टक देखिन्छ देखिन्न भन्न सक्छ कसैले CW7 मा पेज नम्बर 474 पेज हो स्टक एट इन रुपीज 75,000 छ पेज नम्बर इन भनेको क्लोजिङ स्टक हो स्टक एट इन भनेको अथवा स्टक एट 31 चैत्र हैन डिसेम्बर भनेर दिएको त्यो चाहिँ क्लोजिङ स्टक हुन्छ डिसेम्बर चैत्र 31 भनेर लास्ट डेट दियो भने त्यो क्लोजिङ स्टक हो अब स्टक एट हैन जनवरी 1 भन्यो भने ओपनिङ स्टक हुन्छ अहिले ओपनिङ स्टक छैन कि जस्तो लाग्यो छैन जस्तो लाग्यो मलाई छैन है ओपनिङ स्टकै भनेर दिएको हुन्छ कि हैन स्टक एट हैन जनवरी 1 भनेर दियो भने त्यो ओपनिङ स्टक हुन्छ हैन स्टक एट वैशाख भन्यो भने ओपनिङ स्टक हुन्छ अहिले ओपनिङ स्टक देखिएन अब पर्चेजबाट सुरु गरियो पर्चेजलाई लेख पर्चेज लेखियो ल पर्चेज पछि अब यहाँ रिटर्न छ कि छैन त्यो चाहिन्छ फेरि पर्चेज रिटर्न छ भने घटाइहाल्नु पर्ने हुन्छ योबाट त्यो छ कि छैन त्यो चाहिन्छ नि हामीलाई अब रिटर्न कति छ यहाँ पर्चेज रिटर्न छ कि छैन हेर त रिटर्न आउटवार्ड छ हो रिटर्न आउटवार्ड भनेको पर्चेज रिटर्न हो यसलाई घटाउनु पर्छ 5,000 हो रिटर्न आउटवार्ड भन्छ है यो भाषा पनि जान्नु पर्यो
रिटर्न इनवार्ड भन्यो भने सेल्स रिटर्न हो, रिटर्न आउटवार्ड भन्यो भने यो पर्चेज रिटर्न हुन्छ। बाहिर पठाएको के फिर्ता गरेर बाहिर फिर्ता गरेको हुन्छ। बाहिर फिर्ता गर्नलाई हामीले किनेको फिर्ता गर्ने हो नि त, त्यहाँबाट बाहिरी फिर्ता भनेको के हो 5000 भयो। 5000 लाई घटाएर लेख्ने यहाँ पर्चेजमा कति पैसा भयो त 1,20,000 हैन। 1,20,000 मा घटाएपछि कति भयो 1,15,000 भयो। 1,15,000 भयो। यो पर्चेजबाट स्टार्ट भएको छ। त्यसपछि अरु के दिएको देखेछु मैले त्यहाँ वेजेस पनि हुन्छ। हो वेजेस यसको आइटम हो। अब जान्नु पर्यो सबै हैन। वेजेस यहाँ भनेर यो कन्ट बनाउने यो थाहा भइहाल्छ। तल एडिसनलमा केही छ भने हेर, एडिसनलमा वेजेसको कहिलेकाहीँ त्यस्तो पनि हुन सक्छ। त्यही दिएको भयो लेख्न पर्छ, जोड्ने घटाउने हुन सक्छ। अहिले त छैन भनेपछि अब जे छ त्यही लेख। एडिसनलको आइटमलाई नै हेर्दै हेर्दै जाने हो। त्यसपछि वेजेसको कुरा लेखिसकेपछि अब अरु के छ सर र प्रॉफिट एन्ड लसमा जाने हो। अब क्यारियर्स भन्ने छ। प्लान्ट एन्ड मेसिनरी ब्यालेन्स सिटको हो। म सर पढ्छु हेर्दै जाम। गुडविल पनि ब्यालेन्स सिटको हो हैन। बिजनेस प्रेमिजेस भन्ने छ, यो पनि व्यावसायिक भवनहरु हलहरु हुन्, यो पनि यो ब्यालेन्स सिटको हो। कमिसन पनि कमिसन प्रॉफिट एन्ड लस हो। गभर्नमेन्ट बोन्ड भनेको ब्यालेन्स सिटमा पर्ने आइटम हो। अनि क्यारेज भने ह क्यारेज रहेछ एउटा क्यारियर्स पर्छ क्या क्यारेज पर्छ। क्यारेज चाहिँ इनवार्ड र आउटवार्ड भनेर दुई किसिमको हुन्छ हैन। तर क्यारेजमा अब आउटवार्ड पनि दिएन इनवार्ड पनि दिएन भनेदेखि त्यो हामीले त्यसलाई चाहिँ अब ट्रेडिङ एकाउन्टमा राख्छौं के। त्यसरी बुझ्नु पर्छ। क्यारेज इनवार्ड र आउटवार्डको फेरि फरक हुन्छ नि त। क्यारेज इनवार्ड भयो, इनवार्ड र आउटवार्ड दुईटै ट्रेडिङ एकाउन्टमा पर्छन् हैन? पर्दैनन्। आउटवार्ड भनेको प्रॉफिट एन्ड लसमा पर्छ। क्यारेज आउटवार्ड भनेको प्रॉफिट एन्ड लसमा पर्छ। इनवार्ड मात्रै यहाँ पर्ने हो। अब नबनेपछि हामीले यसलाई चाहिँ यहाँ ट्रेडिङमा राखिन्छ, इनवार्डै मानिन्छ के हो। नर्मल्ली यो इनवार्ड हो, केही नबन्यो भने ट्रेडिङमा राखिन्छ। यतापट्टि डेबिट तर्फको कुरा सकियो। अब यतापट्टि क्रेडिट तर्फको के छ त हेर। क्रेडिट तर्फको कुरा 6% लोन छ, यो लायबिलिटीज हो। अब सेल्स आयो बाइ सेल्स भने माइकमा डिस्टर्ब आएको कसको हो, अलि सराङ सुरुङ आएको, सराङ सुरुङ नगरिकन त्यो हेर न अन गरे नि। ब्याकग्राउन्ड सेल्समा कति छ त सेल्सको पैसा 3-25,000। माइकमा ब्याकग्राउन्ड आछ है। ब्याकग्राउन्डको नोइजहरुलाई अलि कम गर त। त्यो बोलेर मात्र ब्याकग्राउन्ड नोइज। सेल्सको कति आयो भन्दाखेरि 3,25,000 हो। सेल्सको रिटर्न छ कि छैन त नि हेर्न पर्यो। छ कि छैन रिटर्न। सेल्स रिटर्नलाई अथवा सेल्स रिटर्न भनेको हुन्छ यहाँ देखिएको छैन ल। सेल्स रिटर्न छैन। पैसा कति भयो 3,25,000 डाइरेक्ट यता लेखे भइहाल्यो। अरु के अब बिज पेएबल पनि ब्यालेन्स सिटको हो। डिभिडेन्ड रिसिभ भनेको प्रॉफिट एन्ड लस हो। आउटस्ट्यान्डिङ स्यालेरी भनेको यो ब्यालेन्स सिट हो। प्रोभिजन फर ब्याड डे भनेको प्रॉफिट एन्ड लस हो। क्यापिटल भनेको ब्यालेन्स सिट हो। त्यहाँ कुनै आइटम छैन। यो क्लोजिङ स्टक भएको चाहिँ भबा चाहिँ यता जान्थ्यो हैन क्रेडिट। क्लोजिङ स्टक छ, क्लोजिङ स्टक हुन्छ छ नि यसमा। तल देखा नि क्लोजिङ स्टक हैन। क्लोजिङ स्टक तल एडिसनलमा दिएको क्लोजिङ हुन्छ हो। क्लोजिङ स्टक बाँकी छ। क्लोजिङ स्टक यसैमा जाने हो। कति छ तल एडिसनल क्लोजिङ स्टक 75,000 हैन। 75,000 यहाँ जान्छ। क्लोजिङ स्टक एडिसनलमा दियो भने ट्रेडिङमा जान्छ के। एडिसनलमा दियो भने, एडिसनलमा दिएन र माथि दियो भने जाँदैन फेरि। कुरा त्यो बुझ्नु पर्यो। एडिसनलमा दियो भने ट्रेडिङमा पनि हुन्छ अनि उतापट्टि ब्यालेन्स सिटमा पनि हुन्छ एडिसनलमा दिएको आइटम। अब यसलाई ब्यालेन्स गरेर ग्रस प्रॉफिट निकाल। यसको आइटम यति नै हो। ग्रस प्रॉफिट निकाल। अब यसमा धेरै भुलिरहनु परेन। यहाँ आइटम पनि थोरै छ ल, भइसक्यो मैले बताइसकेँ। अब ग्रस प्रॉफिट कति आउँछ जोडेर निकाल त्यसलाई। यता राख्दा पर्छ यो एमाउन्ट। कामै गर्दैन। जोड त कति भयो क्लोजिङ स्टक माथि देखा भने के हुन्छ अरे सर?
त्यो ब्यालेन्स सिटमा मात्रै हुन्छ जोड्दा कति आयो ग्रस प्रॉफिट आयो हेर्न यहाँ यो सफ्टवेयरले जोड्दै जोड्दैन के भयो कस्तो उल्टो आएको जति हेर्न मिल्दैन हिजो पनि यस्तै भयो यो अस्ति पनि एउटा जोड्छ एउटा छोड्छ फेरि जोड्यो किन यसरी यता आउँदो रहेछ पैसा जति सेभिङ गरेँ 1 लाख फेरि कमा राखेर नमिलेको हो र फेरि कमा राखेर यो पनि मिल्छ फेरि कमा राखेर नमिलेको रहेछ क्या यो राखेर नमिलेको ए त्यो रहेछ के यो बिचको कमा राख्दैछ नजोड्दो रहेछ ल अब यतापट्टि कति सम भयो निकाल त अब सम गरेर निकाल यता चाहिँ 4 लाख आयो यता कति आयो 2,40,500 आयो निकाल्यौ एउटा कोलम चाहियो फेरि त ल 2,40,500 थपेको 2,40,500 2,40,500 ल टोटल कति भयो टोटल लेख यहाँ 7 लाख टोटल 4 लाख आयो ल यसमा अब धेरै गाह्रो कुरा भएन यो जोड्ने काम मात्रै हो जोड्न जसले जान्दछ अहिले जोड्ने कुरा त्यति ठुलो कुरो केही पनि हैन क्याल्कुलेटर पनि भइहाल्छ जोड्ने काममा यहाँ अल्मलिने हैन 4 लाख भयो अब यसले चाहिँ अब प्रॉफिट एन्ड लस अकाउन्ट सुरु गर्नु पर्यो हैन यो तल साइडमा माथि पनि छ अब हाम्रो काम भनेको प्रॉफिट एन्ड लस अकाउन्ट अब प्रॉफिट एन्ड लसको पनि हेडिङहरु यिनै हो यहाँ यसो प्रॉफिट एन्ड लस अकाउन्टमा के भइहाल्यो हैन मेन हेडिङ यसमा अब ट्रेडिङ अकाउन्ट भएको ठाउँमा के लेख्नु पर्यो प्रॉफिट एन्ड लस अकाउन्ट लेखे भइहाल्यो प्रॉफिट एन्ड अकाउन्ट ल मैले यो बताएँ के बनाएँ अब यसलाई हैन फर्म्याटिङ गर फर्म्याट बनाऊ र प्रॉफिट एन्ड लस अकाउन्ट कसरी बन्ने हो के जाने हो भन्ने कुरा हेर तल सारी हैन अब यसलाई चाहिँ के आइटम जान्छ त ल जाने हो यसको बनाए फर्म्याट तिमीले बनाइराख है कपीमा तिमीले बनाउने भनेर भनिराखेको छु मैले ल अब यतापट्टि चाहिँ केबाट सुरु हुन्छ यो बाइ ग्रस प्रॉफिट बाइ ग्रस प्रॉफिट ल्याउनु पर्यो कति ग्रस प्रॉफिट आयो 2,40,500 यो आयो त्यसपछि अब यसमा जाने आइटम के हो हैन अब खर्चहरु दिएको छ भने डेबिटमा लेख्ने हो इन्कम दिएको छ भने क्रेडिटमा लेख्ने हो खर्चहरु त्यहाँ ट्रायल ब्यालेन्समा पनि डेबिटमा दिएको हुन्छ हैन डेबिटतिरको आइटम डेबिटमै जान्छ नर्मल्ली हैन क्रेडिटतिरको आइटम क्रेडिटमै जाने हो नर्मल्ली त्यो आफ्नो आफ्नो साइडमा जान्छ कुनै मात्रै अपवाद हुन्छ त्यो सम्झिन सकिहालिन्छ धेरै जसोको त्यही नै हुन्छ अब खर्चहरु लागि हेर्नको लागि हामीले यो डेबिट हो नि यतापट्टिको हैन यो डेबिट साइड को लागि हामीले यतापट्टि खर्च साइडमा हेर्न पर्यो त्यहाँ पनि डेबिटमै हेर्न पर्यो पर्चेज र वेजेज चाहिँ ट्रेडिङमा लेखिसक्यौ हैन पर्चेज ट्रेडिङमा गइसक्यो अब स्यालेरी चाहिँ यसको आइटम हो जान्न पर्यो स्यालेरी यसको आइटम हो आउटस्ट्यान्डिङहरु केही छ भने जोड्ने पर्छ प्रिपेड भए घटाउनु पर्छ अहिले स्यालेरीजको बारेमा केही दिएको छैन अहिले मैले एडिसनल पनि हेरेँ हैन एडिसनल हेर्दै गर्नुपर्छ है एडिसनलमा चाहिँ अब केही छ कि भनेर गर्दै जानुपर्छ स्यालेरीज पछि प्लान्ट एन्ड मेसिनरी आयो यो प्लान्ट एन्ड मेसिनरीको भ्यालु चाहिँ ब्यालेन्स सिटमा जाने हो यसलाई अलि लेख्न यहाँ लेख्ने होइन यसको डिप्रिसिएसन मात्र यहाँ पर्छ त्यो नि एडिसनलबाट अलि पछि हेरौँला पहिले यहाँ भएको मात्रै हेरौँ गुडविल पनि यो एसेट्स हो गुडविल भनेको पनि एसेट्स हो यो ख्याति प्रतिष्ठा इज्जत भन्छ त्यो पनि एसेट्स हो यो पनि ब्यालेन्स सिटको आइटम हो बिजनेस प्रिमिजेस भनेको यो नि ब्यालेन्स सिटको आइटम हो यो नि ब्यालेन्स सिटमा जाने हो अब कमिसन आयो कमिसन यसको आइटम हो यसरी आइटम कमिसन चाहिँ यसको आइटम हो कति पैसा छ लेख 18,000 भयो अब यसपछि गभर्नमेन्ट बोन्ड भनेको ब्यालेन्स सिटमा जाने हो यो लगानी हो इन्भेस्टमेन्ट अहिले दीर्घकालीन लगानी हुन्छ गभर्नमेन्ट बोन्ड भनेको सरकारी ऋणमा ऋणपत्रमा लगानी गरेको क्यारेज भनेको अघि नै माथि राखिसक्यौं
डेप्टर्स भनेको नि ब्यालेन्स सिटको आइटम हो, क्यास एन्ड ब्याङ्क भनेको नि ब्यालेन्स सिट हो। भनेपछि यतापट्टिको आइटम फिनिस भइसक्यो। यो माथिबाट टेबलबाट हेर्दा है। अब यतापट्टि क्रेडिटतर्फ हेर्छु म। क्रेडिटतर्फमा 6% ब्याङ्क लोन भनेको त्यो कुरा रह्यो। र यसरी 6% ब्याङ्क लोन भनेर दिएको देखियो होइन। यो लोन चाहिँ ब्यालेन्स सिटको लायबिलिटिजमा हुन्छ, त्यो बुझ्नु पर्यो। तर एउटा कुरो के हुन्छ भने यो लोन चाहिँ यो लोनको ब्याज चाहिँ यो प्रफिट एन्ड लसमा यतापट्टि लेख्नुपर्ने हुन्छ। लोनको ब्याजको रूपमा यहाँ दिएको छ कि छैन, यहाँ हेर त क्वेसनमा ब्याज यहाँ दिएको देखिएन। अघि मैले सबै पढेँ डेबिटतर्फ, ब्याज डेबिटमा हुन्छ। ऋणको ब्याज भनेको के हो, खर्च हो नि। त्यो खर्च केमा हुन्छ, डेबिटमा लेखेको हुन्छ त्यो ट्रायल ब्यालेन्समा पनि। तर मैले ट्रायल ब्यालेन्स माथि सबै हेरेँ, त्यहाँ ब्याज तिरेको देखिएन। कुरो बुझ्यो होइन? त्यहाँ ब्याज तिरेको मैले देखिनँ, इन्ट्रेस्ट तिरेको भन्ने कहीँ पनि देखिएन। इन्ट्रेस्ट नतिरेको अवस्था देखियो। तर यहाँ यता के भनौँ, ब्याङ्क लोन 6% हो भनेको 6% भनेको 6% ब्याजको मा ऋण लगानी गरेको भने ऋण लिएको भने 6% ब्याजमा ऋण लिएको भनेर भन्ने। र यतापट्टि ब्याज नदेखिनुको कारणले के बताउँछ भने यो ब्याज चाहिँ तिर्न बाँकी रहेछ भन्ने बुझिन्छ। हामीले त्यो 6% भनेर यसरी लोनमा देख्ने बित्तिकै त्यो ब्याजको बारेमा तिरेको छ कि छैन होइन, तिरेको छ भने कति तिरेको छ, फुल्ली तिरेको छ कि छैन, पुरै हेर्नुपर्छ। यहाँ चाहिँ ब्याङ्क लोनको 50,000 को 6%ले कति आउँछ निकाल त। 50,000 को 6%ले कति ब्याज आउने हो क्यालकुलेटर। 50,000 को 6%ले कति ब्याज आउँछ? 3000 है। मैले 3000 यहाँ लेख्दिएँ ल 3000 आउँछ। त्यो 3000 ब्याज चाहिँ यहाँ तिरेको छ कि छैन यहाँ हेर्नुपर्छ हामीले। यसरी लोनहरूको पछाडिपट्टि ब्याज तिरेपछि ब्याजको पर्सेन्ट लेखेपछि त्यो ब्याज चाहिँ तिरेको हो कि होइन यहाँ हामीले खोज्नुपर्छ। त्यो 3000 नतिरेसम्म हामी त्यसलाई मिलाउनु पर्छ। त्यो तिरेको भनेर पनि 2000 दिएर चाहिँ 1000 अझै बाँकी छ भन्ने अर्थ हुन्छ। यदि यहाँ इन्ट्रेस्ट भनेर 2000 दिएको रहेछ भने पनि 1000 अझै बाँकी रहेछ भन्ने अर्थ पनि हामीले बुझ्नुपर्छ। तर अहिले त कति पनि तिरिया रहन्छ भनेपछि सबै बाँकी रहेछ। यसो अर्थ के लाग्छ, यो सबै बाँकी रहेछ भने चाहिँ आउटस्ट्यान्डिङ हामीले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर यसलाई हामीले यहाँ पोस्टिङ गर्नुपर्छ। यो आफै बुझ्नु पर्यो है। यो यसले होइन धेरैलाई झुकाइराखेको हुन्छ, तिमीले बुझ्नु पर्यो। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति भयो? 3000। यो खर्च होइन, ब्याज खर्चको रूपमा चाहिँ यहाँ कहीँ पनि नदेखेको हुनाले लोन चाहिँ ब्यालेन्स सिटमा जाने हो। तर लोनको ब्याज चाहिँ यहाँ के हुन्छ, यो प्रफिट एन्ड लसमा हुन्छ। यो लोनको ब्याजको चाहिँ कुरा के छ भनेर हामीले एकबार चेक गर्नु पर्यो। अब यसपछि हेर्दै जाऊँ। सेल्स रेभेन्यू भने गइसक्यो। सेल्स रेभेन्यू भनेको मैले लेखिसकेँ माथि होइन, ट्रेडिङमा लेखेँ। रिटर्न आउट पनि गइसक्यो। बिल्स पेबल भनेको लायबिलिटिजमा राख्ने हो ब्यालेन्स सिटमा। डिभिडेन्ड रिसिभ भनेको यसमा हुन्छ, यहाँ लेखौँ बाई डिभिडेन्ड रिसिभ। डिभिडेन्ड रिसिभ यो रिसिभको पैसा कति छ यहाँ हेरौँ, 15,500 यो पैसा यहाँ लेखियो। अरू के छ हेर्दै जाऊँ। अब त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरी भनौँ। त्यो आउटस्ट्यान्डिङ स्यालेरी भनेर फेरि ट्रायल ब्यालेन्स भित्र दिएको फेरि यो प्रफिट एन्ड लसमा पर्दैन। फेरि यो कुरा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर मैले यहाँ लेखेको छु डेबिटमा। तर यो कुन लेखेको भन्दा यो एडिसनलकोबाट लेखेको के, यो थप सूचनाबाट लेखेको भन्ने बुझ्नुपर्छ। यो थप सूचनामा भएको आउटस्ट्यान्डिङ पर्छ ट्रेडिङ एकाउन्टमा। तर ट्रायल ब्यालेन्स भित्र दिएको आउटस्ट्यान्डिङ पर्दैन। कुरो बुझ्नु पर्यो। स्यालेरी जाने भएपछि धेरैले यो आउटस्ट्यान्डिङ यहीँ जोडेर अलपत्र पारिदिन्छन्। यस्तो गर्ने होइन। यो स्यालेरीको आउटस्ट्यान्डिङ भनेर तल एडिसनलमा दिएको भए हामीले के गर्थ्यौँ, यहाँ जोडेर लेख्थ्यौँ। तर आउटस्ट्यान्डिङ भनेर पहिले नै ट्रायल ब्यालेन्समा गिभन भएको बेलामा ट्रायल ब्यालेन्समा गिभन भएको हुनाले यो चाहिँ यो आउटस्ट्यान्डिङ स्यालेरी यहाँ पर्दैन है। यो मैले धेरैचोटि बताएको छु। यो मैले कति बुझे हो बुझे छैनौ। ल अर्को चाहिँ प्रोभिजन फर ब्याड डेट भन्ने छ। अर्को प्रोभिजन फर ब्याड डेट चाहिँ यसमा रहन्छ। प्रोभिजन फर ब्याड डेट यो हामीले अगाडिदेखि गरिरहेका छौँ होइन। प्रोभिजन फर ब्याड डेट्स हामीले गर्दै आएका छौँ। प्रोभिजन फर ब्याड डेट्स ट्रायल ब्यालेन्सको क्रेडिटमा दिएको, माथिपट्टि क्रेडिटमा दिएको चाहिँ जहिले पनि प्रफिट एन्ड लसको क्रेडिटमा लेख्नुपर्छ। क्रेडिटमा यसलाई पोस्टिङ गरिदिने। त्यसपछि अब एडिसनलतर्फ जान्छु म। अब एडिसनलमा दिएका कुरातर्फ जान्छु। एडिसनलमा थप सूचनामा के छन् त्यहाँ हेर्दै जाऊँ। अब
स्टक एट द इन भन्ने हामीले ट्रेडिङमा लेख्यौँ। स्टक एट द इन भनेको एकचोटि ट्रेडिङको क्रेडिटमा जान्छ, अर्कोचोटि ब्यालेन्स सिटको एसेट्समा जान्छ। त्यसको काम सकिसकेको छ, यो प्रॉफिट एन्ड लसमा आउँदैन हैन। स्टक एट इन भनेको क्लोजिङ स्टक हो, त्यो चाहिँ एडिसनलमा दिएपछि ट्रेडिङ एकाउन्टको क्रेडिटमा हुन्छ र पछि गएर ब्यालेन्स सिटको एसेट लेखिन्छ। त्यो काम त्यहाँ आउँदैछ, यसमा पर्दैन हैन। एडिसनलमा भएका सूचनाहरू जुनसुकै पनि दुईटा खातामा पर्छ के, दुईटा खातामा पोस्टिङ हुन्छ, त्यो बुझ्नुपर्छ। अब यो डिप्रिसिएसन एन्ड प्लान्ट एन्ड मेसिनरी भनेको छ, यो यसमा हुन्छ। डिप्रिसिएसन चाहिँ यसमा रहन्छ, डिप्रिसिएसन एन्ड प्लान्ट एन्ड मेसिनरी। हामीले यो बारेमा अगाडि पनि गरेका छौँ। प्लान्ट मेसिनरीको डिप्रिसिएसन कति पर्सेन्ट छ? 10% भन्यो। 10% डिप्रिसिएसन भनेपछि माथि प्लान्ट एन्ड मेसिनरीको भ्यालु हेर कति छ। भ्यालु कति छ माथि? 1,50,000। क्वेसनमा प्लान्ट मेसिनरीको भ्यालु कति छ? 1,50,000 छ हैन। 1,50,000 को 10% को दरबाट डिप्रिसिएसन कति आउँछ? अब 15,000। 15,000 डिप्रिसिएसन चाहिँ प्लान्ट मेसिनरीको यो यहाँ चार्ज गर्नु पर्यो, यहाँ लेख्नु पर्यो। त्यसपछि ब्याड डेट रिटर्न भनेर आयो। अर्को आएको छ ब्याड डेट आएको छ न। ब्याड डेट रिटर्न अफ ब्याड पनि हुन्छ, रिटर्न अफ लेखे पनि हुन्छ। ब्याड डेट मात्रै लेख्ने कुरा बुझिहालिन्छ। ब्याड डेट कति भयो भन्दाखेरि 4,000 छ। 4,000 ब्याड डेट पनि यहाँ जान्छ, त्यसलाई यहाँ पोस्टिङ गर्ने हो। अनि तल गएर फेरि प्रोभिजन फर ब्याड डेट पनि भनेको, त्यो एडिसनलमा दिएको प्रोभिजन फर ब्याड डेट फेरि यतापट्टि डेबिटमा हुन्छ हैन। प्रोभिजन फर ब्याड डेट न, प्रोभिजन फर ब्याड डेट चाहिँ यतापट्टि चाहिँ के हुन्छ भन्दाखेरि डेबिटमा रहन्छ यतापट्टि। यो माथि कुरा मैले बताइसकेको छु, माथि चाहिँ ट्रायल ब्यालेन्सको क्रेडिटमा दिएको जहिले पनि क्रेडिटमा लेख्ने, यसलाई केही पनि गर्नु पर्दैन हैन। यसलाई देखेर झुक्किने हैन नि फेरि। अनि तल एडिसनमा दिएको प्रोभिजन फर ब्याड डेट छ भने त्यो चाहिँ अब हामीले यसलाई क्याल्कुलेसन गर्नुपर्छ। कति भने 5% 5% भनेर दिएको छ, त्यसको भ्यालु हैन दिएको छैन, एमाउन्ट दिएको छैन। त्यो 5% भनेको त्यो केबाट निकाल्ने हो त भन्दाखेरि त्यो डेप्टर्सबाट निकाल्ने हो। त्यो जहिले पनि के को हुन्छ? डेप्टर्सको हुन्छ। त्यहाँ डेप्टर्स कति छ हेर, डेप्टर्स चाहिँ 29,000 छ। डेप्टर्स 29,000 छ। यसको 5% लाग्छ। यसको 5% निकाल्नको लागि पनि फेरि अर्को पनि एउटा घटाउनु पर्ने कुरा छ यसमा। के घटाउनु पर्छ भने यो ब्याड डेट जुन थप ब्याड डेट दिएको छ नि, यो के अरे एडिसनलमा दिएको थप ब्याड डेट जुन 4,000 छ, त्यो 4,000 लाई घटाएर मात्रै निकाल्नु पर्छ। सिधै फेरि 29,000 को निकाल्न पाइँदैन हैन। एडिसनलमा ब्याड डेट नदिएको भएदेखि 29,000 कै हुन्थ्यो। तर एडिसनलमा जुन थप ब्याड डेट दियो नि 4,000, एडिसनलमा ब्याड डेट भनेर दिएको छ भने त्यसलाई घटाएर मात्रै ब्याड डेटको अनि पर्सेन्टेज चाहिँ क्याल्कुलेट गरेर प्रोभिजन फर ब्याड डेट निकाल्ने हो। 5% कति आउँछ त? ल निकाल त, कति आउने भयो? 29,000 बाट 4,000 घटाएपछि कति भयो? 25,000 भयो। 25,000 को 5% कति हो भन त? 25,000 को 5% कति हो? तिम्रो निकाल्दै हेर, म एउटा यहाँ कुलम तरै बनाउँछु। ल निकाल त। 25,000 को 5% भने कति हो? 1250 हैन हो माथि। ल अब आइटम सब लेखेर भ्याएँ। अब यसलाई चाहिँ क्याल्कुलेसन गर, नेट प्रॉफिट निकाल। आइटमहरु सबै पोस्टिङ भयो। अब टु नेट प्रॉफिट भनेर लेख। नेट प्रॉफिट कति आयो? ल ब्यालेन्सिङ गर त। यतापट्टिको नि सम गर्न पर्यो। यता कति आयो? 2,60,000 यता देखियो। यतापट्टि कति आउँछ? तिमीले निकाल। यहाँ फर्मुला नि घरिघरि यता उता हुन्छ, मैले नि मिस भएको हैन। तपाईले निकाल त्यहाँ। यो 66,250 आयो। 66,250 यो आउँदाखेरि इक्वल टु यो माइनस 66,250 आउँदाखेरि
कति आयो यहाँ त 146,750 आयो यहाँ त कति आयो र एन्सर कति आयो 193,750 आयो आएन एन्सर एकछिन है 260,000 यताको भयो हैन $2,60,000 हैन माइनस 66,250 193,750 आउँछ ल आकै छ मैले निकाल्ने आको छ 1,93,750 ल यो एन्सर आइसकेछ टोटलमा 502 भयो सर है यहाँ लेख्दा गल्ती भयो 2,60,000 यहाँ भयो त्यहाँ एउटा लेखेको फेरि फर्मुलाले अर्कै बनाइदियो कि 1,93,750 आइसकेछ है मैले जोड्दा यहाँ आछ है तल मैले जोडेको यहाँ आएको छ 2,60,000बाट हैन 2,60,000बाट 66,250 आएको थियो जोड्दाखेरि हैन यो गर्दाखेरि आयो 1,93,000 आएको छ पेज नम्बर 474 हो 474 ओके सर 474 है ए 474 माथि लेखेको हुन्छु मैले र प्रॉफिट एन्ड लस अकाउन्ट ल यति बनाए मैले प्रॉफिट एन्ड लस अकाउन्ट मिलिसक्यो सकियो अब सर हजुर भन माथिको एकचोटि स्किप गर्नु न म त स्क्रिनशट गर्छु यो अहिले गरेको प्रॉफिट एन्ड लस अकाउन्ट हो कुन चाहियो तिमीलाई यो चाहियो यो ल यसलाई ल यो के माथिको के यो माथिको पहिला यो गर्ने भए गर अनि माथिको नि गराउँछु नि त यो कोही गर्छ यो त गरी भए माथिको नि हेर्छु भनेर के त ल 4 लाख एन्सर वाला त्यो ट्रेडिङ वाला हैन ट्रेडिङ वाला ल ट्रेडिङको ल स्क्रिनशट गर्ने कपीमा नि लेखेर राख्ने हो भयो ल अब ब्यालेन्स सिट बनाउने हामीले अब टाइम धेरै छैन भ्याइन्छ कि ब्यालेन्स सिट हेरौँ त 8-10 मा उता केटा त्यही भ्याइएछ म यसलाई गराउँछु ब्यालेन्स सिट है यसमा धेरै कुराहरू स्पष्ट आइन्छ ब्यालेन्स सिटको लागि अब तल मैले यसलाई कपी गरेँ अब प्रॉफिट एन्ड लस भयो के लेख्नु पर्यो ब्यालेन्स सिट लेख्नु पर्यो ब्यालेन्स सिट ल माथिको डाटा अब एसएस लायबिलिटीज भनेर यो लेख एसएस लायबिलिटीज लेख अब ब्यालेन्स फर्मेट तयार गर्छु म ल अब यहाँ के जाने भयो त यहाँ अब पहिला सुरु गर्नु पर्यो क्यापिटलबाटै सुरु गरिन्छ क्यापिटल यहाँ सुरुमा लेख्नै पर्छ क्यापिटलको पैसा कति भयो भन्दा 1,80,000 छ यो यहाँ लेखिहालेँ मैले अब यसमा के गर्नुपर्छ एड गर्नुपर्छ नेट प्रॉफिटलाई चाहिँ एड गर्ने हो नेट प्रॉफिट एड गर्दाखेरि नेट प्रॉफिट कति छ कति आयो त भर्खरै 1,93,750 हामीले भर्खर निकाल्यो जोडेर भन त कति हुन्छ ल त्यो जोड है तिमीहरूले यहाँ मलाई जोड्न ढिलो भयो जोडेर भन त्यति क्याल्कुलेटर छ होला नि त्यहाँ अब यसमा जाने अरू आइटमहरु लेख्छौँ 6% ब्याङ्क लोन भनेको 6% ब्याङ्क लोन छ यो चाहिँ यो यता लायबिलिटीज हुन्छ यसको पैसा यहाँ लेख 6% ब्याङ्क लोनको 50,000 यहाँ लेख त्यसपछि यसको इन्ट्रेस्ट आउटस्ट्यान्डिङ थियो हो त्यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट यहाँ लेखेको हुन्छ 37,50 आयो कति रे 37,3750 37,3750 ल
अब आउटस्ट्यान्डिङ भनेर यो लोनको चाहिँ हामीले इन्ट्रेस्ट निकालेको थियौँ नि अघि, त्यो इन्ट्रेस्ट चाहिँ त्यहाँ राखेको छैन भनेर हामीले क्यालकुलेट गरेको थियौँ नि, कति राखेको थियौँ माथिपट्टि थप निकाल 3000 होइन 3000 त्यो पर्सेन्ट निकालेर राखेको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भन्ने थियो, त्यो यहाँ पनि राख्नुपर्छ, त्यो मैले राखिसकेँ। त्यसपछि अब बिल्स पेएबल यता जाने आइटममा बिल्स पेएबल, ल बिल्स पेएबलको पैसा कति हो त्यो हेरौँ। बिल्स पेएबलको 1,21,000 दिएको छ, यो पनि लेखेँ मैले। त्यसपछि अब डिभिडेन्ड रिसिभ गइसक्यो। आउटस्ट्यान्डिङ स्यालरिज यो यहाँ हुन्छ, आउटस्ट्यान्डिङ स्यालरिज यहाँ हुन्छ। स्यालरिजको पैसा आउटस्ट्यान्डिङ कति भयो भन्दा 5,000 यहाँ लेखियो। त्यसपछि प्रोभिजन फर ब्याडको उता गयो, क्यापिटलमा लेखिसकेँ। यतापट्टिको आइटमबाट आउने केही छैन। ल अहिले एसएसमा जाम। अब एसएसमा जाम। एसएसतर्फ कति छ यसै हेरौँ। एसएसतर्फ यहाँ एउटा देखिएको प्लान्ट एन्ड मेसिनरी छ, एन्ड मेसिनरी, यसलाई छोड गरेर यहाँ लेख्दिएँ मैले। प्लान्ट एन्ड मेसिनरीबाट डिप्रिसिएसन घटाएर राख्नुपर्छ। त्यहाँ 1,50,000 के छ त्यसको भ्यालु छ, त्योबाट हामीले के गर्नुपर्छ लेस गर्नुपर्छ डिप्रिसिएसन। डिप्रिसिएसन लेस गर्दाखेरि अघि निकालेको डिप्रिसिएसन कति हो त 15,000 हो। 15,000 डिप्रिसिएसन निकालेको अघि नै हामीले यो घटाएर आएको पैसा कति हो यहाँ लेख। 15 घटाएपछि कति हुन्छ 1,35,000 भयो। यो घटेर आएको पैसा त्यहाँ लेख, आएर त्यहाँ लेख। त्यसपछि अरू के छ, अरू चाहिँ गुडविल छ, गुडविलको पैसा लेख। गुडविल चाहिँ 90,000 छ, त्यो मैले इन्ट्री गरिदिएँ भयो होइन। गुडविल पनि आइसक्यो, केही भएन। त्यसपछि बिजनेस पनि यसैको आइटम हो, यसको नि भ्यालु लेख। यहाँ के घटाउने जोड्ने केही छैन। 1,90,000 दिएको छ यसको। त्यसपछि कमिसन गइसक्यो। गभर्नमेन्ट बोन्ड पनि यहीँको हो, गभर्नमेन्ट बोन्ड पनि एसेट्स हो, सरकारी लगानीमा लगानी गरेको भन्ने हो। लगानी गरेको 23,500 भयो गभर्नमेन्ट। त्यसपछि क्यारिजको गइसक्यो। डेप्टर्सको पालो आयो। डेप्टर्समा घटाउनु पर्ने आइटम छ। डेप्टर्स भने त्यो एडिसनलमा ब्याड डेप्सहरू दिएको र प्रोभिजन निकालेको यहाँबाट घटाउनु पर्ने हुन्छ। डेप्टर्सबाट जुन एडिसनबाट हामीले डेप्टर्सबाट निकालेछौँ नि, त्यो डेप्टर्सबाट घटाउनु पर्ने हुन्छ। लेस ब्याड डेप, लेस ब्याड डेप। ब्याड डेप भनेर हामीले चाहिँ डेप्टर्सबाट घटाउनु पर्छ। त्यो एडिसनलबाट हामीले लेखेका थियौँ। एडिसनलबाट लेखेको 4,000 ब्याड डेप थियो कि होइन। ब्याड डेप चाहिँ 4,000 थियो, त्यसलाई घटाउनु पर्यो। अनि प्रोभिजन पनि छ, त्यो प्रोभिजन पनि घटाउनु पर्छ यसबाट। लेस प्रोभिजन, थप सूचनाबाट निकालेको प्रोभिजन होइन, यहाँ घटाउनु पर्ने हुन्छ। प्रोभिजन चाहिँ कति भयो भन्दाखेरि कति निकालेको प्रोभिजन हामीले 1,285 कति अरे 1,250 जस्तो लाग्यो होइन। 1,250 प्रोभिजन। यी दुईटा घटाएर अब कति आउँछ लेख्ने त्यहाँ हो। कति भयो 23,750 कति हो ल हेर त कति आउँछ। यदि हो कि होइन चेक गर है। अनि अर्को क्यास एन्ड ब्याङ्क, अर्को क्यास एन्ड ब्याङ्क छ। अब क्यास एन्ड ब्याङ्क भनेर लेख। कति पैसा चाहिँ क्यास एन्ड ब्याङ्क 15,500 छ ल। यति। अनि क्लोजिङ स्टक लास्टमा अब एडिसनलमा दिएको क्लोजिङ स्टक छ, त्यो पनि लेख्न पर्यो। सुरुमा छ नि डेप्टर्स हजुर सर, डेप्टर्स हजुर माथि डिएबी गर्छ ल।